नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, हामी हरेकसँग चाहे मुलुकको कुरा गरौँ या व्यक्तिको, या कुनै समूहको कुरा गरौँ या समाजको, साँच्चिकै हामीसँग साधन पनि सीमित छ, स्रोत पनि सीमित छ र समय पनि सीमित छ। यस्तो बेलामा नवपरिवर्तन गर्न सकिएन भने अथवा इनोभेसन गर्न सकिएन अथवा इनोभेसन म्याथडबाट काम गर्न सकिएन भने हामीले अपेक्षा गरेको परिणाम पाउन असाध्यै गाह्रो हुन्छ। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हरेक दिन सयौँ सङ्ख्यामा, हामीले भन्दाखेरि 1500 देखि 2000 को सङ्ख्यामा सक्रिय जनशक्ति बाहिरिँदै गर्दा, र यो मुलुकको भूगोल, यो मुलुकको सम्भाव्यता, यो मुलुकको विशेषतालाई हेर्दै गर्दाखेरि उद्यमशीलताको कुराबाट अथवा उद्यमशीलताको अभ्यासबाट मात्रै मुलुकको रोजगार, मुलुकको समृद्धि सम्भव छ अथवा दिगो रूपान्तरण सम्भव छ भन्ने खालको अभिमत हामीले सुन्ने गरेका छौँ। तर यो सबै कुराहरू गर्दै गर्दाखेरि पनि यदि साँच्चिकै उद्यमशीलताको कुरा गर्ने हो भने अब महिला केन्द्रित हुन जरुरी छ। युवा आदि आदि त भन्दै गयौँ, तर अहिलेको सम्भाव्यता, अहिलेको जुन सकस छ, यहाँ महिलाहरूकै सवालमा, महिलाहरूकै सशक्तिकरणको सवालमा यदि हामीले कुरा गरेनौँ भने, उद्यमशीलताको सवालमा यदि हामीले कुरा गरेनौँ भने कहीँ न कहीँ हामीले मूल्य चुकाउनुपर्छ भन्ने सत्य करिब करिब हामी सबैले स्वीकार गरेकै छौँ। अहिले पछिल्लो समय केही युवाहरूले उद्यम मात्र होइन, उद्यम गरेका सोचहरूलाई पनि, उद्यम गरेको पात्रलाई होइन, उद्यम गरेकाहरूको प्राप्तिलाई पनि केही पहलको संयोजन गरेर, विशेष गरी यो क्षेत्रमा अहिले संवादको लागि, डायलगको लागि, पैरवीको लागि नयाँ आशाको कार्यक्रम आयोजना गर्दैछ। यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुँदै गर्दा करिब करिब 15.5 घन्टाको सेरोफेरोपछि, त्यसपछि यो कार्यक्रम भोलि 9:30 बजे सुरु हुनेछ। यो भन्दै गर्दाखेरि साँच्चिकै अब महिला उद्यमीहरूको अनुभव, सोच, नवीनतालाई आशामा रूपान्तरित गर्दै अगाडि बढ्ने एउटा प्रयास महिला उद्यमशीलता सम्मेलन 2023 अब हुँदैछ। भोलि यही बुटोलको नजिकको सहर योगीकुटीको सेरोफेरोमा यहाँहरू सबैलाई म यही जानकारी गराउँदै कि साँच्चिकै अब यो कार्यक्रम हुँदै गर्दा यो कार्यक्रमले दिन खोजेको के हो, यो समाजले कस्तो खालको आशा गर्दैछ, र साँच्चै भन्ने हो भनेदेखि अहिलेको महिलाहरूले सोच्ने प्याटर्न, अहिलेका युवाहरूले उद्यमशीलताको सवालमा सोच्ने ढाँचा, यी सबै कुराको एउटा महत्त्वपूर्ण संयोजन हुँदैछ। र यसको सेरोफेरोमा रहेर र केही विशेष समसामयिक विषयलाई पनि जोड्दै एउटा खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो युवा अनुभव र यो कार्यक्रमको विशिष्टीकृत अनुभवलाई पनि अथवा यसको आयामलाई पनि साट्नका लागि एकजना युवालाई हामीले आमन्त्रित गरेका छौँ, जो VIP प्राली बुटोलका सह संस्थापक र सचिव पनि हुनुहुन्छ र वुमन एन्टरप्रेन्योरसिप समिट 2023 का संयोजक समेत रहेका राजकुमार दाहालजी आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। दाहालजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। र यस बुद्ध टेलिभिजनका सम्पूर्ण पदाधिकारीहरूमा पनि विशेष धन्यवाद दिन चाहन्छु। थकित हुनुहुन्छ, खासै उत्साहजनक तयारी भएको छैन क्या हो? एकदमै एकदमै, अब यो प्रोग्रामको लागि गर्दाखेरि चाहिँ दौडधुप एकदमै तीव्र रूपमा चाहिँ भइराखेको छ। दाढी काट्न नभ्याउनु भएको कि दाढी यस्तै यस्तै खालको हो? नै, दाढी चाहिँ यस्तै यस्तै खालको हो सर। ए, यो डिजाइन चाहिँ हो? एकदमै। ए, म त के, यो यति व्यस्तता भयो, यो दाढी पनि फुङ्ग उडिराखेको छ है, नयाँलाई मिलाउन सकिया जस्तो भइराखेको छ। तर हुन त आजभोलि यस्तै डिजाइन चलेको छ, लगभग लगभग परायमा यस्तै डिजाइन चलिराखेको छ। मैले एउटा प्रश्न सोध्छु, त्यसपछि हामी भित्र पसौँला है। एकदम सर। म तपाईँको एउटा कुनै बेलाको सोचबाट सुरु गर्छु। आजभन्दा करिब करिब 6-7 वर्ष अगाडि तपाईँ खाडी मुलुकमा जानुभएको रहेछ है। मान्छेहरू अहिले युवाहरूको परिस्थिति करिब करिब यस्तै यस्तै छ है। अहिले त्रिभुवन विमानस्थल हेर्ने हो भने मन अहिले यस्तो कुडिएर आउँछ होइन। पैसाको लागि भनेर हामी परभूमि गइरहेका छौँ एकदमै, तर तपाईँ त फेरि 2 वर्षमै फर्केर आउनुभएछ। म अहिले विषयमा जाउँला है, एउटा कठिन अनुभवलाई एउटा आशा संश्लेषण गरौँ। पहिला चाहिँ पैसाले ताने उतातिर,
दुई वर्ष पछि नेपालमा केले तान्यो? नेपालको यो मरुभूमि, यो वातावरण, यो हावा पानी ले गर्दाखेरि चाहिँ नेपालमा तानेको जस्तो महसुस. किन मरुभूमि भन्नुभयो नेपाललाई? मरुभूमि भन्दा पनि मरुभूमि त विदेश नै भइहाल्यो के अरे होइन. नेपाल भनेको चाहिँ प्राकृतिक स्रोतले गर्दाखेरि चाहिँ उहाँको मरुभूमि र यहाँको यो प्राकृतिक जल स्रोतले चाहिँ मलाई नेपालमा तानेको हो जस्तो लाग्छ. त्यहाँ गाली त खाइएन? गाली भन्ने कुराहरू त अब अनुभव तितो त रहेन. छ, तितो अनुभवहरू पनि छन्. म यसको विशिष्ट एउटा प्रश्न चाहिँ म अलि पछाडि जोड्छु है. अहिले चाहिँ हाम्रो कार्यक्रम नै तपाईँहरूको भोलि हुँदै गरेको कार्यक्रममा पनि केन्द्रित छौँ. महिला उद्यमशीलता सम्मेलन 2023 यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ. यो के हो एकचोटि सुनौ न पहिला सरस्वती तपाईँबाट. यो महिला उद्यमशील 2023 भनेर हामीले चाहिँ विगत 6-7 महिना पहिलादेखि नै यो प्रोग्राम गर्ने भनेर तयारीमा चाहिँ लागिराखेका थियौँ. विविध कारणले गर्दाखेरि चाहिँ हामीले त्यो प्रोग्रामलाई चाहिँ सफल बनाउन सकिराखेका थिएनौँ. र अहिलेको यो हाम्रो हुप चाहिँ हामीले गरिराखेका थियौँ, यो एक न एक दिन चाहिँ गर्ने है, एक न एक दिन चाहिँ गर्ने है भनेर चाहिँ हामीले त्यसलाई चाहिँ एकदमै प्रतिबद्धताका साथ चाहिँ अगाडि बढिराखेका थियौँ. जसको फलस्वरूप चाहिँ हामीले देखाएको जुन हुपको कारणले गर्दाखेरि आज हामी भोलि 9 गतेको दिन चाहिँ हामी यो प्रोग्राम गर्न सफल हुन लागिराखेका. 9 गते 9:30 बजे सुरु हुँदैछ. 9:30 बजे सुरु हुँदैछ. र यो किन गर्ने र के को लागि गर्ने त भन्ने कुराहरू पनि रहन्छन्. जति पनि बाहिर हामी डुल्दै गर्दाखेरि यस्ता किसिमका क्वेसनहरू चाहिँ हामीसँग आइराखेका छन्. र यो किन गरेको त भन्दा महिला पुरुष त विभिन्न ठाउँहरूमा भनिराखेकै छ होइन. यो हुँदाखेरि पनि महिलालाई चाहिँ महिला उद्यमशील चाहिँ किन त के को लागि गर्ने त भन्ने कुरालाई चाहिँ दर्शाउनलाई चाहिँ महिला उद्यमशीलता भनेको धेरै कुराहरू छन् यसमा. यो धेरै कुराहरूमध्ये पनि के हुन्छ त भन्दा महिला उद्यमशील हाम्रो लागि चाहिँ अपरिहार्य नै छ. किन अपरिहार्य छ? किनभने अब पुरुषहरू जति सबै खाडीमै हुनुहुन्छ लगभग नेपालमा गर्ने कसले त. नेपालमा गर्नको लागि चाहिँ पुरुषहरूलाई चाहिँ जति भने पनि नेपालमा बसेर काम गर्नको लागि चाहिँ कुनै पनि प्लेटफर्म छैन भन्ने कुराहरू जससँग कुरा गर्दाखेरि पनि त्यो कुराहरू आइराखेका हुन्छन्. तपाईँ त फर्केर आउनुभयो फेरि. म पनि फर्केर आएँ होइन. म पनि फर्केर आउनुको पनि एउटा के तपाईँले भने जस्तै यहाँ ठाउँ प्लेटफर्म नभएको कारणले गर्दाखेरि पुरुषहरू प्रदेश हानिएको हो या अरू के कारणले हो? नै यस्तो छ, पुरुषहरू विदेश हानिनुको पनि दुई तिनवटा कारणहरू पनि छन् होइन. कसैले चाहिँ आफ्नो सोचलाई चाहिँ परिवर्तन गर्न नसकेको जस्तो पनि मलाई लाग्छ. किनकि म विदेशबाट फर्केर आइसकेपछि एउटा म पनि त युवा नै हो, छोरा मान्छे नै होइन. मलाई पनि त विदेशमा अपर्च्युनिटीहरू नभएका होइनन्, छन्. तर पनि मेरो सोच के भयो त भन्दा यो नेपालमै जन्मिसकेपछि नेपालकै हावापानी माटोसँग चाहिँ सँगै लडीबडी गर्दै नेपालमै केही गरौँ न. नेपालमै केही गरिसकेपछि त नेपालमै पनि पैसा कमाउन सकिन्छ. एकदमै राम्रो कुरा तपाईँले गर्दै हुनुहुन्छ है. तर मलाई त्यसको कारण चाहिँ चाहियो, के कुराले यो सोच आइराखेको छ. तर म तपाईँलाई कहाँनिर ल्याउँछु भने अहिले पनि महिला उद्यमशील सम्मेलन किन यहाँ किन कुरा बोल के बोल्दै हुनुहुन्थ्यो तपाईँले यहाँ चाहिँ किन महिला उद्यमशील चाहिँ किन गर्ने त अथवा यो सम्मेलन यो शीर्षकमा किन हजुर र यहाँ किन. मैले बाहिर लगभग म विदेशबाट फर्केर आइसकेपछि पनि नेपालमा बसेको लगभग 5-7 वर्ष नै भयो होइन. यो 5-7 वर्षको अनुभव पहिला त मैले यो के हो कस्तो हो भन्ने कुरा नै मलाई त्यति बेला थाहा थिएन होइन. जब म 5-7 वर्ष नेपालमा बसिराखेको छु यति बेला चाहिँ मैले देख्दै गरेका कुराहरू भोग्दै गरेका कुराहरू चाहिँ धेरै छन्. जस्तो महिलाहरूसँग महिलाहरूलाई चाहिँ तल्लो लेभलमा पार्ने होइन. जस्तो अब महिला हिंसाका कुराहरू छन् होइन. यी महिला हिंसाका कुराहरूलाई चाहिँ कसले उठाइदिने त. अहिलेसम्म सरकारी निकायबाट पनि उठेको जस्तो मलाई महसुस भइराखेको छैन. अथवा जति उठ्नु पर्थ्यो त्यसरी उठिराखेको छैन होइन. त्यसलाई पनि हामीले केही गरेर हामीले पहल गर्दै गर्दाखेरि उहाँहरूको भविष्य चाहिँ सुनिश्चित हुन्छ भने वाइ नट किन
होइन हामीले पनि गर्न सकिन्छ। उहाँहरूको पक्षमा चाहिँ हामीले मजाले गऱ्यौँ भने उहाँहरूले बोल्दै गर्दाखेरि उहाँहरूले नै प्रत्यक्ष रूपमा चाहिँ फिल्डमा आएर देखाउँदै गर्दाखेरि पक्कै पनि त्यो निकायसम्म चाहिँ पुग्छ कि भन्ने उद्देश्यले चाहिँ यो समिट चाहिँ तयार पारिएको हो। तपाईँहरूले तपाईँहरूको संस्थाको नाम भिआइपी प्राली राख्नु भएको छ, हजुर, यो प्राइभेट लिमिटेड हो भन्ने भइसकेपछि त नाफाघाटाका कुराहरू पनि रहन्छ होला, एकदमै त्यो पछाडि कुराहरू रह्यो। हजुर, पहिला पहिला कुनै बेला कि यो अलिकति हामी सानसाना हुँदाखेरि भिआइपी एउटा चाहिँ सुटकेस पाइन्थ्यो है, त्यसको निकै चर्चा हुन्थ्यो त्यो बेलामा, एकदमै भेरी इम्पोर्टेन्ट पर्सन यस्तै के भन्थ्यो अरे भनेर सुनिन्थ्यो। अब तपाईँहरूले भन्दाखेरि चाहिँ यो भिजनरी आइडियलिस्ट पर्सनल भन्दै हुनुहुन्छ है, यो भनेको चाहिँ के हो? अब त्यसो हो भने मैले यसलाई सर्ट फर्ममै भने भिआइपी बन्ने सोचले यो संस्था खडा भएको हो कि भिआइपी बनिसकेकाहरूको यो संस्था हो? यो चाहिँ हामी भिआइपी बन्ने सोचले चाहिँ यो संस्था ए एकदमै त्यसो बन्न नचाहनेहरूको लागि यहाँ स्थान छैन, नै नै उहाँहरूको लागि पनि छ किन नहुने, तर उहाँहरूलाई चाहिँ त्यो प्लेटफर्मभित्र चाहिँ लगेर हामीले बुझाउने हो, बुझाउनको लागि चाहिँ हामी एकदमै आतुर छौँ। किनकि अहिले त यस्ता मान्छेहरू छन् कि रोडमै जिन्दगी बिताइराखेका पनि कतिपय देखिन्छ हिँड्दै गर्दाखेरि, होइन, उहाँहरू खास के को कारणले गर्दाखेरि त्यो रोडहरूमा चाहिँ सुतिराख्नु भएको छ किन, होइन, हामी त्यति भिआइपी भइदिएको भएको भए यो सोच जहाँसम्म आउने थिएन होला, होइन, हामी तल्लो लेभलमै भएको कारणले गर्दाखेरि हामी त्यो लेभलसम्म चाहिँ पुग्नुपर्छ है भन्ने चाहिँ सोच हामीसँग आएको हो। तपाईँहरूले भोलि संयोजन गरेको कार्यक्रममा 3-4 छलफलका सेसनहरू छन् भन्ने कुरा गर्नुभएको छ, करिब करिब 1+ वक्ताहरू पनि छन् भन्ने कुरा गर्नुभएको छ, एक्चुअली त्यो विशेषता त्यसको डिमेन्सन्सहरूको बारे सुनाउ न, कस्तो किसिमको आकर्षणहरू छ, के त्यहाँ हुँदैछ, के हुन्छ जुन चाहिँ यो महत्त्वपूर्ण हो भन्ने चाहिँ के हुँदैछ त्यहाँ? जस्तो अहिले हामीले त्यहाँको महत्त्वपूर्ण विषय भनेको के छ भने महिलाहरूलाई नै एकदमै उच्च रूपमा चाहिँ केन्द्रमा राखिएको छ, उहाँहरूसँग नै सबै कुराहरू लगभग भनौँ न अहिले चाहिँ कस्तो भइरहेछ भने जे कुरा पनि उहाँहरू महिलाहरूकै हातबाट चाहिँ अगाडि सारियो भने चाहिँ हाम्रो कामहरू धेरै अगाडि बढ्न सक्छन् भन्ने कुराहरू लगभग बाहिरबाट पनि सुनिन्छ। पुरुषबाट सार्दा नहुँदो रहेछ, सार्दा लगभग मेरो अनुभव दाहालबाट सार्दा नहुँदो रहेछ, मेरो फिल मेरो अनुभव अनुसार चाहिँ नभएको हो कि भनेपछि आफ्नै प्रतिभा आफ्नै त्यो सम्पत्तिमाथि पनि तपाईँलाई आशंका छ? आशंका त त्यति होइन, आशंका भनेर त्यति छैन, तर उहाँहरूसँगबाट चाहिँ जे कुरा पनि मतलब पुरुषको तुलनामा महिलाहरूका हरेक सम्पादनहरू अर्थपूर्ण परिणाममुखी विश्वास गर्न सक्ने खालको छ, एकदमै यस्तै के भन्न खोज्नु भएको यो नै बढी नै छ। तपाईँमा कति विश्वास गर्ने त्यसो भए? तपाईँ पनि त पुरुष हो, म पनि त पुरुष हुँ, कति विश्वास गर्ने तपाईँलाई त्यसो भए? अब पुरुषको विश्वास त हामीसँग पनि छ नभएको होइन, जस्तो अहिले हामीले चाहिँ यो टोटल्ली यो प्रोग्रामको डिजाइन किन गरियो त भन्दा महिलाहरूमा पनि धेरै समस्याहरू आयो। कस्ता कस्ता महिला उद्यमीहरूलाई अथवा त सोसल अन्टरप्रेनर होस् एकदमै चाहे चाहिँ अन्य क्षेत्रको अन्टरप्रेनर होस् कस्ता कस्ताहरूको सहभागिता छ जसको बारेमा जो सुन्ने अवसर मिल्यो भने सुन्नुपर्छ भन्ने चाहिँ यहाँलाई लाग्छ? हामीसँग किनोट स्पिकरको रूपमा चाहिँ पहिलो नेपालमै पहिलो अटो चालक साउथ एसियामै पहिलो अटो चालक लक्ष्मी शर्मा म्याम चाहिँ हामीसँग किनोट स्पिकरको रूपमा चाहिँ उपस्थित हुनुहुन्छ। उहाँहरूको अनुभव चाहिँ टोटल्ली यो हाम्रो बुटोलवासीले लगभग भनौँ र हाम्रो टार्गेट भनेको त प्रदेश नम्बर 5 नै प्रतिनिधित्व गर्ने तरिकाले डिजाइन गरेको यो प्रोग्राम हो र उहाँको कसैले पनि नाम नसुनेको मान्छेहरू पनि भोलि हाम्रो त्यो प्रोग्राममा चाहिँ उपस्थित हुनुहुन्छ र उहाँले गरेको स्ट्रगल के कति छ त, होइन, महिला भइसकेपछि पनि घरबाट बाहिर निस्कनु हुन्न भन्ने हाम्रो परम्परागत नै छ, अहिले त लगभग निस्किराख्नु बिस्तारै सुरु हुँदैछ भने उहाँसँगबाट पनि कतिपय महिलाहरू चाहिँ खुसी हुनुहुन्छ, उहाँले दिँदै गर्दाखेरि उहाँले बोल्दै गरेका कुराहरू चाहिँ कतिपय कुराहरू राम्रा छन् नराम्रा छन्, तर यो सुन्नको लागि आम महिलाहरूको आम युवाहरूको त अब 1,000 रुपियाँ नतिर्कन अब सम्भव छैन छैन स्टुडेन्टहरूलाई हामीले त्यसमा केही पर्सेन्ट डिस्काउन्ट के गर्ने जससँग 1,000 रुपियाँ छैन
जुन महिलाले 1000 रुपैयाँ दिन सक्दैन त्यस्तो तपाईलाई सुन्न पाउँदैनन् है अब उहाँहरूले चाहिँ हाम्रो लगभग लगभग भिडियो मार्फत पनि हामी पछि त हामी फाल्छौँ हाम्रो आफ्नो आफ्नो पेजदेखि अब त्यति बेला त उहाँहरूले सुन्न पाउनुभयो र यहाँ त अहिलेको कन्डिसनमा हेर्दै गर्दाखेरि ल तपाईँहरूलाई हामी फ्रीमै गर्छौँ तपाईँहरू प्रोग्राममा आइदिनुहोस् न भन्दाखेरि पनि उहाँहरूलाई समय नमिलेको महसुस नै भइराखेको छ दालजी हाम्रो कोसिस पैसा कमाउने हो कि पहिचान कमाउने हो हाम्रो कोसिस चाहिँ टोटल्ली पहिचान कमाउने हो त्यस्तो त देखिन्न नै नै हुन्छ नै हाम्रो पहिचान कमाउनको लागि नै हामी यो गरिराखेको पहिचानले त खाना दिँदैन पैसाले त पकेट भर्दैन पैसाले त अब भिआइपी प्राइभेट लिमिटेड चल्दैन त्यो अभियसली नै थाहा छ होइन र पनि हामी पैसा मात्रै ठुलो कुरा होइन नि होइन पैसा मात्रै ठुलो कुरा होइन र इज्जत र मान प्रतिष्ठा भइहाल्छ पहिचान किन ठुलो हो त त्यसो भए पहिचान किन ठुलो हो भन्दा आज हामी पैसा कमाउन नसकेला होइन इज्जत हामी कमाइयो भने त्यो इज्जतले केही न केही समयपछि चाहिँ त्यसले पैसामा कन्भर्ट गर्न सक्छ यसमा चाहिँ म विश्वस्त छु ल मैले अघि तपाईँलाई सम्झना कति छ त्यो तपाईँको वैदेशिक यात्राको कुरा गर्दाखेरि यसको पछाडिको एउटा पुच्छर प्रश्न चाहिँ म पछाडि जोड्छु भनेको थिएँ एकदमै अब म सबै त भन्दिनँ नेपालीहरूको बुद्धि विदेशमा गएर ठक्कर खाएपछि मात्रै आउँछ भन्ने खालको यो कथनी बन्दैछ कि तपाईँको बुद्धि पनि अथवा तपाईँ हामी जस्तोको बुद्धि पनि नेपालमा बस्दाखेरि ठक्कर खाँदाखेरि नआउने अनि विदेशमा ठक्कर खाँदा आउने यस्तो के चाहिँ हुँदो रहेछ त्यहाँ यो तपाईँको यसमा चाहिँ धेरै ठुलो रहस्य छ होइन अब हामी यहाँ बस्दै गर्दाखेरि त नेपाल यस्तो देश हो जुन देशमा चाहिँ दिनभरि हामी क्यारमबोर्ड खेलेर तास पत्ता खेलेर पनि बेलुकी घर जाँदाखेरि चाहिँ मजाले आमाले पकाएर खाना दिने ठाउँ हो यो थर्काएर खान मिल्छ तर विदेशमा त्यो मिल्दैन होइन त्यहाँ एक दिन हामी काम गर्न गए जान सकिएन यदि बिरामी भइयो भने पनि त्यो दिन चाहिँ भोकै सुत्ने होइन त्यो किसिमको पीडाहरू चाहिँ त्यहाँनिर उनीहरूले भोग्नुपर्ने हुन्छ कुनै दिन काम गर्दै गर्दै गर्दाखेरि थकाइको महसुस पनि त हुन्छ मान्छे होइन त्यो थकाइको महसुस भएर एक दिन छुट्टी बस्दै गर्दाखेरि पनि त्यहाँ विभिन्न किसिमका टर्चरहरू चाहिँ सहनुपर्ने हुन्छ तपाईँ जानुभयो त्यस्तो टर्चरबाट म त्यो टर्चरमा चाहिँ परेकै हो त्यस कारणले गर्दाखेरि अब म 2 वर्ष मैले विदेशमा कसरी बिताउने त यो 2 वर्ष बिताइसकेपछि म नेपाल कुन दिन फर्किने त भन्ने त्यो प्रतीक्षामा चाहिँ म बसिराखेको थिएँ त्यो फलस्वरूप चाहिँ जब म प्लेनमा नेपाल आउनको लागि चढेँ नि मैले त्यति बेला चाहिँ अब चाहिँ म विदेशमा कहिले पनि आउँदैन भन्ने तरिकाले बाई बाई नै गरेर चाहिँ म प्लेन चढ्या हो र आइसकेपछि म विदेशतिरको कुनै पनि नाम भनेर लिगिराखेको छैन र अब जाने सोचमा पनि छैन म जे गर्न सक्ने हो नेपालमै उद्यमशील बन्ने र उद्यमशील बनिसकेका व्यक्तिहरूसँग चाहिँ के कसरी भोलि कसैले यस्तो भइदियो कि ल क्यानाडाको भिजा राजकुमार दाहालको लागि लाग्यो हजुर भनेर कसैले चाहिँ मजाले तपाईँको पासपोर्टमा क्यानाडाको भिसा लगाएर दियो भने के हुन्छ नै नै मैले पासपोर्ट नै मैले साइड लगाएर बसिसकेको छु साइड भनेको त टाढा होइन त नै नै अब म त्यो एङ्गलमै नजाने म विदेश भनेर जाँदै नजाने मेरो त्यो एकदमै अठोट नै छ प्रतिबद्धता नै गरिराखेको छु मैले तपाईँको भोलि 9:30 बजे सुरु हुने कार्यक्रममा छिर्न पाउनेहरूले 1000 रुपियाँ तिरेको हुन्छ हजुर अथवा यहाँहरूको सहुलियत व्यवस्थाबाट गएकाहरू मात्रै हुनेछन् एकदमै 1000 रुपियाँ वा त्यो वृहत कार्यक्रममा सहभागी हुने पाउनेहरूले खाना बाहेक के पाउँछन् उहाँहरूले त्यो कार्यक्रममा उपस्थित भएको सर्टिफिकेट पाउनुहुन्छ अथवा मैले के पनि भन्छु भने त्यो कार्यक्रमबाट फर्कदाखेरि चाहिँ के लिएर फर्कन्छन् उहाँहरूले टोटल्ली आफ्नो दिमागमा चाहिँ यी मैले पनि केही गर्न सक्ने रहेछु किन म पछाडि भन्ने कुराहरू चाहिँ उहाँको दिमागमा अवश्य नै प्राप्त हुनेछ र जति पनि स्वरोजगार नपाएर छटपटी राख्नु भएको छ भने चाहिँ त्यहाँ स्वरोजगार कसरी चाहिँ गर्न सकिँदो रहेछ कसरी पाइँदो रहेछ कहाँबाट पाइँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँको दिमागमा चाहिँ टोटल्ली भरेर चाहिँ हामी बाहिर पठाउनेछौँ ल त्यो त त्यहाँ गएकाहरूले पाउनु भए अब तपाईँले त त्यसपछि त्यो कार्यक्रमको भिडियोहरू अथवा युट्युबहरूमा हाल्नुहुने भयो त्यो हेर्नेहरूले त खासै त्यो अनुभूति गर्ने भएनन् है लगभग लगभग भिडियोहरू युट्युबमा हाल्दै गर्दाखेरि धेरै भिडियोहरू युट्युबमा छन् होइन तर त्यो भिडियो नै हेरेर त्यति सेटिस्फाइज भएको चाहिँ मैले देखिराखेको छैन जति फिजिकल रूपमा चाहिँ यसरी बसेर हामी भलाखुसारी गरेर जुन किसिमले हामी देख्छौँ गर्छौँ त्यो जस्तो भिडियोमा हेरेर चाहिँ त्यति सेटिस्फाइज चाहिँ हुँदैनन् आखिरमा त कुरा त्यही भयो नि है त्यहाँ
जानेहरुको लागि खास हुन्छ, भिडियोमा हेर्नेहरुको लागि प्राय आस हुन्छ। यस्तै के भयो एकदमै एकदमै दाहालजी, म अब कहाँनिर आयो भने हामी अहिले पनि, मैले केही समय अगाडिको एउटा वैदेशिक अध्ययनका लागि जानेहरुको डाटा हेर्दाखेरि यो आर्थिक वर्षको 9 महिना मात्रै हेर्ने भने 82,000 बढीले चाहिँ यो एनओसी लिएको देखिन्छ, नो अब्जेक्सन सर्टिफिकेट बाहिर जानको लागि भने। हुन पनि अहिले पछिल्लो समय नेपाल सरकारले केही नयाँ पोलिसीहरू ल्याएको देखिन्छ, र शिक्षा बाहेक अरू पैसा नै कमाउने भनेर गएकाहरू त अब उनी नल्याउँ होइन, ठुलो सङ्ख्यामा छ। कसरी आशा फाल्ने होला, कसरी आशा देखाउने होला? सबैले त तपाईँले जस्तो पाएको टर्चरलाई सिकाएको रूपमा बुझेर देश फर्कनेहरू त एकदमै कम छन्। कोभिडले मान्छे मर्दा मर्दा त फर्कनेहरू त अब फेरि फर्किसके, एकदम एकदम के गर्ने होला? अब यसको लागि सोच नै परिवर्तन गर्नुपर्ने चाहिँ हुन्छ। जुन व्यक्तिहरू जसले चाहिँ विदेशमा चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूले सोच परिवर्तन गर्नु भएन भने चाहिँ यो कसरी गर्ने है? अब यो सोच परिवर्तन गर्नको लागि चाहिँ अब कसरी गर्ने भन्ने कुरा ठ्याक्कै उहाँहरूलाई चाहिँ ट्रिक दिनको लागि चाहिँ अलिकति गाह्रै छ, किनकि कि त सेल्फ आफू नै मोटिभ हुनु पऱ्यो, अरूले ल तैँले यसो गर है, यस्तो गर, विदेश नबस, नेपालमा आइज भनेर त्यसरी सिकाएर चाहिँ सम्भव चाहिँ ल। अब मसँग दुईवटा प्रश्नहरू मात्रै छन्, करिब हामी कार्यक्रमको अन्त्यतिर छौँ। एकदमै हामीले बाहिर गएकाहरूको सवालमा यदि कुरा गर्ने हो भने हजुर प्रायले भन्ने गर्छ नेपालमा अवसर छैन, नेपालमा स्रोत छैन, हामीलाई लगानी छैन, अब के गर्ने यहाँ एकदम भन्ने हामी प्रायः जस्तो सुन्ने गर्छौँ, प्रायले यही भन्ने गरेको छ। समस्या सोचमा हो कि समस्या स्रोतमा हो जस्तो लाग्छ, अथवा लगानीमा हो जस्तो लाग्छ? समस्या सोचमा नै समस्या हो है एकदम। यदि आफूमा त्यो किसिमको आशा छ भने त्यो आशालाई चाहिँ 1,000 रुपियाँबाट पनि बिजनेस स्टार्ट गर्न सकिन्छ। यो तपाईँले भन्दाखेरि सुन्न चाहिँ ठिक सुनिँदो रहेछ, तर व्यवहारमा गाह्रो छ भनिन्छ। यस्तो छ, भन्दा गर्नुमा र बोल्नुमा चाहिँ फरक त फरक छ होइन, त्यो त अहिले कार्यक्रम आयोजना गर्दै गर्दा अझै राम्रो अनुभव भयो होला, भइसकेको छ, तर गर्न चाहिँ सकिन्छ है एकदमै। ल तपाईँहरूलाई त मस्तै सहयोगहरू प्राप्त भएको छ भनिन्छ त, त्यस्तो सहयोग प्राप्त भएको चाहिँ सरकारले सदा सहायता देखाएन? छैन छैन सर, हामी सरकारसँग चाहिँ हाम्रो यो स्थानीय सरकारहरूसँग चाहिँ हामी गयौँ जानलाई, हामीले चाहिँ यो तरिकाले चाहिँ काम गर्दैछौँ, तपाईँहरूको केही साथ सपोर्ट रहन्छ भने चाहिँ हामीलाई गर्नु पऱ्यो भन्ने तरिकाले गएको हो, तर उहाँहरूसँगबाट त्यो किसिमको के बुझाउन सक्नु भएन? एकदमै बुझाउन सकिएन या बुझ्न चाहेन। अब या यो इम्पावरिङ वुमन्स क्याम्पेनलाई बुझ्न चाहेनन् या बुझ्न सकेनन्, के भयो? अब त्यसमा उहाँहरूले चाहिँ कसरी त्यसलाई ल्याइदिनु भयो भन्ने कुरा हो, हामीले तपाईँको लिएर हामीले प्रपोजल चाहिँ पेस गऱ्यौँ उहाँहरूसँग होइन, प्रपोजल पेस गर्दा नै उहाँहरूले त प्रपोजल के हो भन्ने कुरा नै उहाँहरूले हेर्नु भएन कि, यसको लागि सरी अहिले चाहिँ हामी सक्दैनौँ, तपाईँलाई केही पछि चाहिँ अरू प्रोग्रामहरू चाहिँ त्यस्तो भयो भने चाहिँ हामी गरौँला नि त भन्ने रेस्पोन्स चाहिँ उहाँहरूले दिनुभयो। ल दाजु, अब हामी कार्यक्रमको असाध्यै अन्त्यमा छौँ हजुर, भोलि वुमन अन्टरप्रिनरसिप समिट 2023 सहभागी भएर फर्केर आउनेहरूले 3 कुराहरू के सिक्छन् होला, के सिकेर फर्कन्छन् होला? उहाँहरूले के सिक्नुहुन्छ भने अब जे गर्नु छ हामी आफै नै गर्नुपर्दो रहेछ, हामी कसैको आशामा पनि बस्नु हुँदैन, त्यो एउटा भावना लिएर सिकेर फर्किन्छ एक एक। अनि त्यसपछि पैसा कमाउनको लागि चाहिँ अन्य पाठभन्दा चाहिँ उद्यमशीलमा चाहिँ हात राख्नु नै सबैभन्दा बेस्ट रहेछ भन्ने कुराहरू, तुलनात्मक रूपले अरू क्षेत्रमा भन्दा उद्यमशीलताको क्षेत्रमा ठिक छ भन्ने ठिक छ भन्नुहुन्छ। र जस्तो अब 3 के हुन्छ भने कतिपयको मनमा त के हुन्छ भने हामी केही पनि गर्न सक्दैनौँ भन्ने चाहिँ मानसिकतामा छ, तर त्यहाँनिर त्यो प्रोग्राम उहाँहरूमा समावेश हुनुहुन्छ, उहाँहरूलाई यो हुनेछ कि ए हामीले चाहिँ सबै कुरा गर्न सकिँदो रहेछ, यो चिज चाहिँ यस्तो रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरू आशा लिएर आशा सिकेर एकदमै ल यहाँहरूको सोच पवित्र छ
कोशिश पवित्र छ नवपरिवर्तनलाई यहाँले आत्मसात गर्नु भएको छ यसले निसन्देह बृहत रूपमा सन्देश प्रवाह गर्न सकोस् यहाँहरुको संस्थाले पनि प्रगति गरोस् थैंक यू सो मच यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना समय विचारको लागि धेरै धेरै धन्यवाद थैंक यू सर आदरणीय दर्शक महानुभाव अहिले हामी जसरी हिँड्दै छौं त्यो हिँडाई त्यो गराई त्यो सोचाई पर्याप्त छैन अब त हामीले हरेक पहलुबाट नवीन तरिकाले सोच्न जरुरी छ विवेकपूर्ण तरिकाले सोच्न जरुरी छ र कसैले पनि समाज विकास र राष्ट्र विकास एक्लै गर्छु भनेर लाग्छ भने त्यो सम्भव छैन त्यसकारणले गर्दा हामी सबैको सहकार्य हामी सबैको विश्वास र हामी सबैको साथ आवश्यक छ यस्तो कार्यक्रम हाम्रो समाजलाई एउटा सोच दिनलाई एउटा होप दिनलाई पनि आवश्यक छ यही आग्रह गर्दै बिदा हुन चाहन्छु नमस्कार